तपाईं निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। नाम हो आनन्द पासवान। के भनेको? आनन्द पासवान। आनन्द पासवान घर कहाँ हो? इन्डिया समस्तीपुर। इन्डियामा हो? ए इन्डिया कुन ठाउँमा? समस्तीपुर। युपी हो? बिहार। बिहारमा पर्छ। कति वर्ष हुनुभयो? 21 वर्ष। 21 वर्ष। अनि हात कहिलेदेखि त्यस्तो भएको? यो हात खुट्टा जन्मिँदै यस्तो जन्मिँदै त्यस्तै हो है? एउटा खुट्टा पनि छैन? अनि कहाँ सिक्नुभयो त यस्तो आर्ट चाहिँ? यो सिकेँ होइन, आफै प्र्याक्टिस गर्दा गर्दै भएको है। ल धन्यवाद छ, राम्रो बनाइदिनु।